फेसबुकमा लाइभ भएको छ एकचोटि हेर त। हेलो हेलो। ल सो आज चाहिँ हाम्रो इलेक्ट्रोकेमिस्ट्रीको हैन, आज हाम्रो इलेक्ट्रोकेमिस्ट्रीको यो भनेको 7th लेक्चर होला है। इलेक्ट्रोकेमिस्ट्रीको 7th लेक्चर। सुन है, सो पहिला मैले चाहिँ के गराउँछु भन्दाखेरि हिजो हामीले पढेको कुरो हल्का रिभाइज गर्छौं हैन। हिजो हामीले गरेको कुरो चाहिँ हल्का रिभाइज गर्छौं अनि त्यसपछि हामी के गरौँला त भन्दाखेरि कन्टिन्यू गरौँला है। सो मलाई भन रेजिस्टेन्स हामीले के पढ्यो भने रेजिस्टेन्स, रेजिस्टिभिटी, कन्डक्टेन्स अनि कन्डक्टिभिटी भनेको कापा। थाहा छ रेजिस्टिभिटीको अर्को नाम के हो भने स्पेसिफिक रेजिस्टेन्स, कन्डक्टिभिटीको अर्को नाम के हो भने स्पेसिफिक कन्डक्टेन्स हैन। सो यो रेजिस्टेन्स, रेजिस्टिभिटी, सुन यो रेजिस्टेन्स, रेजिस्टिभिटी, कन्डक्टेन्स अनि कन्डक्टिभिटी यो सब कुरा हामीले पढ्यौं है। व्हाट इज द फर्मुला अफ रेजिस्टेन्स? रो एल बाइ ए। के भन त रो एल बाइ ए हैन। र यसको युनिट के हुन्छ भने ओम हुन्छ। के हुन्छ भने ओम। ठीक छ, के हुन्छ भने युनिट के हुन्छ भने त ओम। व्हाट इज द के रे फर्मुला अफ कन्डक्टेन्स? जी भनेको कन्डक्टेन्स हो। कन्डक्टेन्स भनेको 1/r। 1/r भनेको के भन त कन्डक्टेन्स, जसको युनिट के हुन्छ पर ओम। के हुन्छ भने पर ओम हुन्छ हैन। यसैलाई हामी के भन्छ एमएचओ पनि भन्छौं। यसैलाई हामी के भन्छौं सीमन। ठीक छ। के भनेको कापा। कापा भनेको स्पेसिफिक कन्डक्टेन्स व्हिच इज एक्चुअली हैन के रे 1/रो, जसको फर्मुला के भन 1/रो। यो सब कुरा हामीले चाहिँ हिजो पढेका थियौं। व्हाट इज द डेफिनेसन अफ कापा? स्पेसिफिक कन्डक्टेन्स को डेफिनेसन के हो भन त? व्हाट इज द डेफिनेसन अफ स्पेसिफिक कन्डक्टेन्स? स्पेसिफिक कन्डक्टेन्स को डेफिनेसन के हो भन त? ल यताबाट यज्ञराजले भन है, यज्ञराजले भन व्हाट इज द डेफिनेसन अफ स्पेसिफिक कन्डक्टेन्स? स्पेसिफिक कन्डक्टेन्स भन्नेले के बुझ्छौ भन त?
Yes, sir. स्पेसिफिक कन्डक्टेन्स भन्नाले के बुझ्छौ? Conductivity, sir. अनि त्यो त अर्को नाम भनिरहेको छु, त्यसको मतलब के हो के? स्पेसिफिक कन्डक्टेन्सको कन्डक्टिभिटी यो त अर्को नाम पो भन्यो तिमीले हैन? त्यसको मिनिङ तिमीले के बुझिरहेछौ के? त्यसको मिनिङ के हो? Specific conductance is the conductance which is carried in 1 ml of a solution. सुन 1 ml with the distance between the electrode. सुन 1 ml सल्युसन को जुन कन्डक्टेन्स हुन्छ नि, 1 ml सल्युसन मा जुन इलेक्ट्रोलाइट हुन्छ नि, जुन आयन हुन्छ नि, त्यसले दिएको कन्डक्टेन्सलाई हामी के भन्छौं? स्पेसिफिक कन्डक्टेन्स। स्पेसिफिक कन्डक्टेन्स हुनलाई हैन इलेक्ट्रोड को डिस्टेन्स कति हुनु पर्यो भन त? 1 सेन्टिमिटर हुनु पर्यो। र इलेक्ट्रोड को क्रस सेक्सन एरिया कति हुनु पर्यो भन त? इलेक्ट्रोड को क्रस सेक्सन एरिया कति हुनु पर्यो? 1 सेन्टिमिटर स्क्वायर हुनु पर्यो। सो कंडक्टेंस है ना, कंडक्शन ड्यू टू आयन अफ 1 ml अफ इलेक्ट्रोन। मतलब 1 ml सल्युसन लियो हैन, 1 ml सल्युसन लियो हैन, 1 ml भनेको 1 सेन्टिमिटर क्यूब है। 1 ml सल्युसनमा जुन इलेक्ट्रोलाइट के हुन्छ नि, त्यसको जुन आयन हुन्छ नि, त्यसले दिने कन्डक्टेन्सलाई हामी के भन्छौं? स्पेसिफिक कन्डक्टेन्स। त्यसै बेला भन्न रेसिस्टिभिटी भन्नु र स्पेसिफिक रेजिस्टेन्स भन्नु एउटै कुरा हो। व्हाट डु यु मीन बाइ स्पेसिफिक रेजिस्टेन्स? भन्न रेसिस्टेन्स प्रोभाइडेड बाइ 1 ml सल्युसन। 1 ml सल्युसनले दिने रेसिस्टेन्सलाई हामी के भन्छौं? के अरे रेसिस्टिभिटी भन्छौं। र 1 ml सल्युसन 1 ml सल्युसन ले दिने कन्डक्टेन्सलाई हामी के भन्छौं? स्पेसिफिक कन्डक्टेन्स भन्छौं, व्हिच इज डिनोटेड बाइ कापा। र कापा इज इक्वल टु के हुन्छ? 1 बाइ रो हुन्छ है। कापा भनेको के हुन्छ भने 1 बाइ रो। सो कन्डक्टेन्स प्रोड्युस्ड बाइ 1 ml सल्युसन। थाहा छ 1 ml सल्युसन भन्नु र 1 सेन्टिमिटर क्यूब भन्नु एउटै कुरा हो। 1 ml सल्युसन भन्नु र 1 सेन्टिमिटर क्यूब भनेको एउटै कुरा हो के। अनि एउटा पर्टिकुलर के अरे सेलको लागि, कन्डक्टिभिटी सेलको लागि हैन, एउटा पर्टिकुलर कन्डक्टिभिटी सेलको लागि L/A को भ्यालु के हुन्छ? कन्स्ट्यान्ट हुन्छ, जसलाई हामी के भन्छौं? सेल कन्स्ट्यान्ट, एन्ड व्हिच इज डिनोटेड बाइ के भन्छ? G स्टार, व्हिच इज डिनोटेड बाइ के भन्छ त? G स्टार। त्यसपछि हामीले के पढ्यौं भन्दाखेरि के अरे मोलर कन्डक्टेन्स, अनि अर्को के पढ्यौं? इक्विभ्यालेन्ट कन्डक्टेन्स। ल भन, व्हाट डु यु मीन बाइ मोलर कन्डक्टेन्स? मोलर कन्डक्टेन्स भन्नाले के बुझ्छौ भन त? व्हाट डु यु मीन बाइ मोलर कन्डक्टेन्स? खुशबु यादवले भन्छ, ल भन, मोलर कन्डक्टेन्स भन्नाले के बुझ्छौ? पूजा बसन्तले भन्छ, ल भन पूजा, व्हाट डु मीन बाइ हैन मोलर कन्डक्टेन्स? मोलर कन्डक्टेन्स भन्नाले के बुझ्छौ? यस, थाहा छ के अरे मोलर बोल्नु पर्यो नि त यार, बोल न। पब्लिकले तिम्रो आवाज सुन्न खोजिरहेछ के? हेलो सर। हेलो, कहाँ दाङमा हो? नहीं सर, काठमाडौँमा छु। कोरोनाको बेला कहाँ काठमाडौँ घुमेर बसिरहेछ? सुन ल भन, व्हाट डु मीन बाइ के अरे मोलर कन्डक्टेन्स? सर 1 मोल इलेक्ट्रोलाइट हुनु पर्यो, भोल्युम जति भए पनि हुन्छ। यो तिमी नै हैन गोपी बाबु भनेर, यो गोपी बाबु भने तिमी हैन? सुन है, ध्यान से सुन है, के अरे मोलर कन्डक्टेन्स भनेको कस्तो कन्डक्टेन्स हो भन्दा यसको लागि भोल्युम फिक्स्ड हुनु भएन, जति भोल्युम लिए नि भयो के। यहाँ चाहिँ के हुनु पर्यो? अमाउन्ट फिक्स हुनु पर्यो, र तिम्रो चाहिँ इलेक्ट्रोलाइट के हुनु पर्यो? 1 मोल हुनु पर्यो, 1 मोल इलेक्ट्रोलाइट हुनु पर्यो। भोल्युम जति भयो नि के फरक पर्दैन के। तर स्पेसिफिक कन्डक्टेन्सको लागि के हुनु पर्यो थियो भन्दाखेरि अमाउन्ट भन्नाले पनि के अरे सल्युसनको भोल्युम फिक्स हुनु पर्यो के। यहाँ चाहिँ अमाउन्ट फिक्स हुनु पर्यो। 1 मोल इलेक्ट्रोलाइट छ भने मोलर कन्डक्टेन्स, अनि 1 इक्विभ्यालेन्ट इलेक्ट्रोलाइट छ भने 1 इक्विभ्यालेन्ट इलेक्ट्रोलाइट छ भने त्यो के हो भने इक्विभ्यालेन्ट कन्डक्टेन्स। बुझाछौ? व्हाट इज द रिलेसन बिट्विन मोलर कन्डक्टेन्स एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्स को बीचको रिलेसन के थियो भन त? व्हाट इज द रिलेसन बिट्विन मोलर कन्डक्टेन्स एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्स? थाहा छ मोलर कन्डक्टेन्स हैन इज इक्वल टु n फ्याक्टर इन्टु के भन इक्विभ्यालेन्ट कन्डक्टेन्स। बुझिरहेछौ? यो सबै कुरा हामीले चाहिँ पढिसकेका थियौं है, यो सबै कुरा हामीले चाहिँ पढिसकेका थियौं। ल भने यहाँसम्म हामीले के गर्यौं? रिभाइज गर्यौं। यहाँसम्म हामीले के गर्यौं भने रिभाइज, के भन त?
मोलर इज इक्वल टु भ्यालेन्सी फ्याक्टर भ्यालेन्सी फ्याक्टर भनेको एन फ्याक्टर हो एन फ्याक्टर है भ्यालेन्सी फ्याक्टर भनेको के हो भने त एन फ्याक्टर भ्यालेन्सी फ्याक्टर भनेको के हो भने त एन फ्याक्टर तिमीलाई डेफिनेसन्स क्लियर भयो फेसबुक स्टुडेन्टले पनि लेख्नु पर्यो के तिमीहरूलाई हैन यो मोलर कन्डक्टेन्स इक्विभ्यालेन्ट कन्डक्टेन्सहरुको डेफिनेसन्सहरु क्लियर भयो यसो भन्नुपर्छ कि अनि बल्ल अलिकति एनर्जी आउँछ पढाउन के जाँचको केही ठेकान छैन कहिले हुन्छ के हुन्छ सुन अब चाहिँ हामी के पढ्छ भन्दाखेरि points to decide sequence of conductance लेख त हेडिङ लेख है आज हाम्रो इलेक्ट्रोकेमिस्ट्रीको 7th लेक्चर हैन points to decide हैन the sequence of points to decide the sequence of conductance points to decide the sequence of के भन conductance points to decide हैन the sequence of conductance फर्स्टमा सुन है मैले अस्ति पनि यो कुरा हल्का चर्चा गरिसकेको छु हैन यो कुरा मैले अस्ति पनि पहिला चर्चा गरिसकेको छु फेरि बुझ है कंडक्टेन्स अफ अब यहाँ सुन है यहाँ चाहिँ कंडक्टेन्स भन्नाले के बुझिरहेको छ थाहा छ यहाँ कंडक्टेन्स भन्नाले हामी के बुझ्छौं हामी कसको बारेमा कुरा गरिरहेछौं मोलर कंडक्टेन्स और इक्विभ्यालेन्ट कंडक्टेन्स को बारेमा कुरा गरिरहेछौं यहाँ चाहिँ हामीले पोइन्ट्स टु डिसाइड सिक्वेन्स अफ कंडक्टेन्स भन्दाखेरि हामीले कसको बारेमा डिस्कस गरिरहेछौं मोलर कंडक्टेन्स और के भन इक्विभ्यालेन्ट कंडक्टेन्स फर्स्टमा लेख है कंडक्टेन्स अनि केही पनि भनेको छैन सिम्पली कंडक्टेन्स भन्यो भने हैन सिम्पली कंडक्टेन्स भन्यो भने हामीले के बुझ्नु पर्यो प्रायोरिटीको लागि दिने भने मोलर कंडक्टेन्सलाई सिम्पली कंडक्टेन्स भनेको छ भने प्रायोरिटीको लागि दिने भने त मोलर कंडक्टेन्सलाई कंडक्टेन्स अफ हैन स्ट्रङ इलेक्ट्रोलाइट conductance of strong electrolyte is more than के भन त weak electrolyte यो कुरा मैले पहिला पनि चर्चा गरिसकेको छु एकचोटी फेरि रिभाइज भइरहेछ है तिमीहरुलाई weak electrolyte सुन conductance of हैन conductance of सुन त जसले यो के रे यो रेकर्डिङहरु किनेछ नि तिनीहरुले चाहिँ इनअर्गेनिकमा हेरे होला इनअर्गेनिक अब सिस्टमेटिक भइसकेको छ के लेक्चर्सहरु इनअर्गेनिक को लेक्चर्सहरु पुरै सिस्टमेटिक भएको छ टपिक वाइज मेसेज गर त फेसबुकमा हो किन भन पहिला चाहिँ तिमीले सर्च गर्नु पर्थ्यो अब चाहिँ टपिक वाइज सिरियली भएको छ के अनि त्यहाँ चाहिँ इनअर्गेनिक बेसिक लेक्चर्स भनेर 11-12 वटा लेक्चर्स होला के इनअर्गेनिक को बेसिक फर्स्ट हेडिङमा हेर्नु के त्यहाँ चाहिँ हैन फर्स्ट हेडिङमा इनअर्गेनिक को बेसिक लेक्चर्स भन्ने छ 12 वटा लेक्चर्स यो चाहिँ तिमीले जसरी पनि हेर्नु के यो चाहिँ यो 12 वटा लेक्चर्स चाहिँ जसरी पनि हेर्नु के यो 12 वटा लेक्चर्सबाट हैन तिम्रो इनअर्गेनिक को म्याक्सिमम कुरा के हुन्छ क्लियर हुन्छ के कुनै पनि टपिक स्टार्ट अब म चाहिँ हैन यो फेज 1 र फेज 2 जुन छ नि फेज 1 र फेज 2 हिजो मैले सबै सिस्टमेटिक बनाए फेज 1 मा फेज पहिला अलि जिगज्याग थियो अहिले चाहिँ पुरै सिस्टमेटिक बनाइदिएको छु अब 1-2 दिनमा फेज 1 र फेज 2 को पनि आउँछ है फेज 1 मा नोमेनक्लेचर को 8 वटा लेक्चर छ 8 लेक्चर्स अनि आइसोमेरिज्म को 13 कि 14 लेक्चर्स छ के आइसोमेरिज्म को जीओसी को पनि 8-10 वटा लेक्चर्स छ के जीओसी को हैन अनि त्यो सिस्टमेटिक गरेर आज भोलिसम्म अपलोड गर्दिन्छौं हामी त्यसमा फेज 1 लाई पनि अपलोड गर्दिन्छौं अनि फेज 2 लाई पनि हामी के गर्दिन्छौं सिस्टमेटिक बनाइदिन्छौं क्वाड कहिलेबाट हुन्छ क्वाड म 1 महिना पछि लिन्छु है क्वाड भनेको ठ्याक्क एक्जाम को बेला चाहिँ लिने हो के क्वाड हैन अर्ग्यानिक त्यो मैले क्वाड जुन भनेको छु त्यो अर्ग्यानिक को क्वाड लिन्छु 12 देखि 13 वटा क्वाड लिन्छु र त्यो क्वाड भनेको यो ग्रुपमा हुन्छ है यो हाम्रो जुन के रे ग्रुप छ नि राजेश फेज 1 राजेश फेज 2 राजेश इनअर्गेनिक यो तीनटा ग्रुप मध्ये कुनै एउटा ग्रुपमा होला है सो यो लेक्चर लिने स्टुडेन्टले पाउने हो त्यो क्वाड हैन है सो ध्यान दिनु र थर्मोडायनामिक्स पनि हैन हामी त्यही ग्रुपमा पढ्छौं है रिफ्रेशर सिरिजमा यो टपिक पछि एउटा अर्को कुनै एउटा टपिक गरौँला है ल ध्यान दिनु है कंडक्टेन्स अफ स्ट्रङ इलेक्ट्रोलाइट हैन कंडक्टेन्स अफ स्ट्रङ इलेक्ट्रोलाइट इज मोर देन के भन वीक इलेक्ट्रोलाइट स्ट्रङ इलेक्ट्रोलाइट को कंडक्टेन्स वीक भन्दा के हुन्छ बढी हुन्छ के स्ट्रङ इलेक्ट्रोलाइट भने के हो भन त स्ट्रङ इलेक्ट्रोलाइटहरु के थियो भन त स्ट्रङ एसिड भयो स्ट्रङ बेस भयो सल्ट भयो
जसको मैले तिमीलाई लिस्ट लेखाइसकेको छु है। वीक इलेक्ट्रोलाइट भनेको वीक एसिड भयो, वीक बेस भयो अनि वाटर भयो के। वीक एसिड, वीक बेस अनि त्यसपछि के भन्नु त वाटर। ठीक छ, यहाँसम्म ठीक छ। सो यो कन्डक्टेन्स भन्नाले हामीले कसको कुरो गरिरहेछौँ थाहा छ? मोलर कन्डक्टेन्स। थाहा छ कन्डक्टेन्स र कन्डक्टिभिटी भन्ने फरक कुरा हो। कन्डक्टेन्स भनेको जी, कन्डक्टेन्स भनेको जी, कन्डक्टिभिटी भनेको कापा। ध्यान दिनु है, कन्डक्टेन्स भनेको जी, कन्डक्टिभिटी भनेको के भन त? मलाई त एउटा मैले सल्युसन बनाएँ हैन, एउटा इलेक्ट्रोलाइटको सल्युसन बनाएँ। यो सल्युसनको भोल्युम कति छ? 20 ml सल्युसन बनाएँ। नाउ टेल मी यसमा के होला? आयन्सहरु होला। यसमा के होला भने आयन्सहरु होला। अब यो जुन आयन्सले, ध्यान दिनु है, एउटा मैले इलेक्ट्रोलाइटको सल्युसन बनाएँ हैन, जसको भोल्युम कति छ? 20 ml। यसमा पक्कै आयन्सहरु होला हैन। यो आयन्सले जुन कन्डक्टेन्स दिइराछ नि, प्रोवाइड गरिराछ, त्यो कन्डक्टेन्सलाई हामी के भन्ने हो? जी भन्ने हो कि के भन्ने हो? यो कन्डक्टेन्सलाई जी भन्ने कि के भन्ने भन त? यो कन्डक्टेन्सलाई के भन्ने हो? जी भन्ने कि के भन्ने? कहाँ के भन्ने हो त नि? रिदिमा रिजाल कहाँ के भन्ने हो त नि? मैले भनेको के को लागि त भोल्युम फिक्स हुनु पर्यो नि। स्पेसिफिक कन्डक्टेन्स भनेको त कन्डक्टेन्स प्रोवाइडेड बाइ 1 ml सल्युसन हैन र? कहाँ के भन्ने हो त नि? जी भन्ने हो। जी भनेको जनरल के, द कन्डक्टेन्स provided by the ions from the solution। यो भनेको जी। तर यही यो सल्युसनलाई मैले 1 ml गर्दिए, यो सल्युसनलाई मैले के गर्दिए भने 1 ml गर्दिए के। यो सल्युसनलाई मैले के गर्दिए भने 1 ml गर्दिए। हेर न हेर, यहाँ सुन है, यो VML सल्युसन हो, भोल्युम VML सल्युसन हैन। यसबाट मैले के गरे, यहाँ 1 यति चाहिँ मैले लिए, यो 1 ml हो। दिस इज 1 ml, 1 ml। ल न, यसले प्रोवाइड गर्ने कन्डक्टेन्सलाई हामी के भन्छौँ? कापा भन्छौँ। यो पुरैले प्रोवाइड गर्नेलाई हामी के भन्छौँ भन त? यो पुरैले प्रोवाइड गर्नेलाई हामी के भन्छौँ? कन्डक्टेन्स भन्छौँ है। र यो हैन, यो VML को सल्युसन छ र यहाँ चाहिँ यदि इलेक्ट्रोलाइट 1 मोल छ भने, 1 मोल छ भने, 1 मोल छ भने इलेक्ट्रोलाइट 1 मोल छ भने हामी के भन्छौँ? मोलर कन्डक्टेन्स। 1 ग्राम इक्विभ्यालेन्ट छ भने हामी के भन्छौँ? इक्विभ्यालेन्ट कन्डक्टेन्स। ठीक छ। सो ल भन, कन्डक्टेन्स अफ स्ट्रङ इलेक्ट्रोलाइट इज मोर देन के हुन्छ भने वीक इलेक्ट्रोलाइट। स्ट्रङ इलेक्ट्रोलाइटको कन्डक्टेन्स के हुन्छ? बढी हुन्छ वीक इलेक्ट्रोलाइट भन्दा। सेकेन्ड पोइन्ट हेर है। अब कन्सन्ट्रेसन, यो सिक्वेन्समा हेर्छौँ हामी है। कन्सन्ट्रेसन मलाई भन त, म्यू इक्वल टु के हुन्छ भन त? म्यू इक्वल टु के हुन्छ? कापा इन्टु 1000/m हुन्छ है। अनि पाई इक्वल टु के हुन्छ भन त? कापा इन्टु 1000 के हुन्छ? नर्मालिटी। म्यू इक्वल टु के हुन्छ? कापा इन्टु 1000 के भन? मोलारिटी। अनि पाई इक्वल टु के हुन्छ? कापा इन्टु 1000 के हुन्छ? नर्मालिटी। सो तिमीले के देखिरहेछौ? म्यू इन्भर्सली प्रोपोर्सनल टु के भन्छ? मोलारिटी। और पाई इन्भर्सली प्रोपोर्सनल टु के रहेछ भने? नर्मालिटी। म्यू इन्भर्सली प्रोपोर्सनल टु के रहेछ? मोलारिटी। अनि पाई इन्भर्सली प्रोपोर्सनल टु के रहेछ भने? नर्मालिटी। भनेपछि हामीले के देखिरहेछौँ भन्दाखेरि, ध्यान दिनु है, हामीले यहाँ हेर न, यहाँ हेर न, यो म्यू हो, यो मोलारिटी हो, यो म्यू हो र यो मोलारिटी हो, यो पाई हो र यो नर्मालिटी हो। सो हामीले के देखिरहेछौँ भन्दाखेरि, यो मोलर कन्डक्टेन्स और इक्विभ्यालेन्ट कन्डक्टेन्स कन्सन्ट्रेसनसँग के रहेछ भने? इन्भर्सली प्रोपोर्सनल। कन्सन्ट्रेसनसँग के रहेछ भने? इन्भर्सली प्रोपोर्सनल। मोलर कन्डक्टेन्स कन्सन्ट्रेसनसँग के रहेछ भने? इन्भर्सली प्रोपोर्सनल। अब ध्यान दिनु सुन है, यो के भने के हो भन त? त्यो के भनेको कापा। यो के भने के हो भन त? कापा। यो भनेको स्पेसिफिक कन्डक्टेन्स। तर स्पेसिफिक कन्डक्टेन्स हैन, के अरे कन्सन्ट्रेसनसँग के रहेछ? डिरेक्टली प्रोपोर्सनल है। स्पेसिफिक के अरे कन्डक्टेन्स कन्सन्ट्रेसनसँग के रहेछ भने? डिरेक्टली प्रोपोर्सनल। सो फर स्पेसिफिक कन्डक्टेन्स for specific conductance हैन, स्पेसिफिक कन्डक्टेन्स which is kappa directly proportional to के हुन्छ? मोलारिटी और के भन? नर्मालिटी। सो मलाई भन,
हाम्रो एक्जाममा हैन हामीलाई सिम्पली कन्डक्टेन्स भनिरहेछ भने सिम्पली कन्डक्टेन्स भनिरहेछ भने हामीले के बुझ्नु पर्यो भने त सिम्पली कन्डक्टेन्स भन्यो भने के बुझ्नु पर्यो भने त मोलर कन्डक्टेन्स और इक्विभ्यालेन्ट कन्डक्टेन्स प्राइटिकललाई दिने भने मोलर कन्डक्टेन्सलाई दिने मोलर कन्डक्टेन्स अनि स्पेसिफिक कन्डक्टेन्स भन्ने फरक फरक कुरा हो स्पेसिफिक कन्डक्टेन्सको लागि के भयो त भन्दाखेरि सल्युसनको भोल्युम फिक्स्ड भयो स्पेसिफिक कन्डक्टेन्सको लागि सल्युसनको भोल्युम के भयो त फिक्स्ड भयो दैट इज 1 ml सल्युसनको भोल्युम के भयो भने त फिक्स्ड भयो दैट इज 1 ml सो ध्यान दिनु न है कन्डक्टेन्स हैन इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ कन्सन्ट्रेसन तर स्पेसिफिक कन्डक्टेन्स के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ है सो फर्स्टमा हामी के हेर्छौं point हाम्रो हेडिङको नाम के हो point to decide the sequence of conductance point to decide the sequence of conductance मा पहिला हामी के हेर्छौं स्ट्रङ इलेक्ट्रोलाइट हो कि वीक इलेक्ट्रोलाइट हो हैन त्यसपछि हामी के हेर्छौं कन्सन्ट्रेसन हेर्ने हो कन्सन्ट्रेसन जसको कन्सन्ट्रेसन बढी त्यो के हुन्छ लेस कन्डक्टेन्स कन्सन्ट्रेसन कम के हुन्छ भने मोर कन्डक्टेन्स यो सबटाइटल कसरी हटाउने यार कसैलाई थाहा छ यो सबटाइटल कसरी हटाउने थर्डमा हामी के हेर्छौं नम्बर अफ आयन्स थर्डमा के भन्छ त नम्बर अफ आयन्स सो मोर नम्बर अफ आयन्स indicate more conductance लेखा था more number of ions जुम ग्रुपको स्टुडेन्टलाई थाहा छ यो क्याप्सन कसरी हटाउने भनेर माथि तीनटा डटमा क्याप्सन अफ माथि तीनटा डट कहाँको डट ए आफ्नो फोनको आफैले हो ल ए तिमीहरु आफ्नो फोनको आफैले गर्ने हो है ल सर है नम्बर अफ आयन्स हेर है नम्बर अफ आयन्स सो मोर नम्बर अफ आयन्स हैन इन्डिकेट मोर नम्बर अफ आयन्स इन्डिकेट हैन मोर कन्डक्टेन्स मोर नम्बर अफ आयन इन्डिकेट्स के भन मोर कन्डक्टेन्स त्यसै चौथो नम्बरमा हामी के हेर्छौं भन द इलेक्ट्रोलाइट यो कुरा हामीले पहिला पनि गरिसकेका छौं है द इलेक्ट्रोलाइट हैन which can furnish हैन the electrolyte which can furnish H plus OH minus the electrolyte which can furnish H plus OH minus has more conductance than others र पाँचौं नम्बरको पोइन्ट के थियो याद छ नि मोबिलिटी अफ आयन्स पाँचौं नम्बरको पोइन्ट के थियो मोर मोबिलिटी हैन मोर मोबिलिटी अफ आयन्स indicate more mobility of ions indicate more conductance more mobility of ions indicate के भनौं more conductance generally in solution hydration
of ions present generally in solution हैन, generally in solution hydration of ions present. So the small ion has larger hydrated size. So the small ion has हैन larger hydrated size, which result in less mobility, and finally less conductance. यो मैले लेखेको इंग्लिश बुझ्यो? यो जुन इंग्लिश लेखेको छ नि, यो इंग्लिश बुझ्यो? पाँचौं फ्याक्टर के थियो भने मोबिलिटी अफ आयन्स. मोर मोबिलिटी अफ आयन्स इंडिकेट मोर कंडक्टेंस. जनरली इन सोल्युसन हैन हाइड्रेशन अफ आयन्स प्रेजेंट. सोल्युसनमा के हुन्छ, आयन्सको के हुन्छ, हाइड्रेशन हुन्छ के. So the small ions has a larger hydrated size, which result in less mobility and finally के भन less conductance. र हामीले हेर्दाखेरि हैन, हामीले हेर्दाखेरि यो ठ्याक्कै यो सिक्वेन्समै हेर्नु पर्छ के. पहिला हामीले के हेर्ने हो, स्ट्रङ हो कि वीक हो. ध्यान दिनु न, पहिला हामी के हेर्ने हो भन, स्ट्रङ हो कि वीक हो त्यो हेर्ने हो. त्यसपछि हामीले के हेर्ने भन त, स्ट्रङ वीक हेरिसकेपछि हामीले के हेर्ने भन त, स्ट्रङ हो कि वीक हो त्यो हेर्ने हो. त्यसपछि हामीले के हेर्ने हो, कन्सन्ट्रेसन हेर्ने हो. र हामीले के थाहा छ, कंडक्टेंस इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ भने कन्सन्ट्रेसन. यदि कन्सन्ट्रेसन सेम छ भने बल्ल हामी केमा आउने भने नम्बर अफ आयन्समा आउने हो. त्यसपछि केमा आउने हो, द आयन्स व्हिच क्यान फर्निश मोर H प्लस और OH माइनस. त्यसपछि हामी केमा आउने भने मोबिलिटी अफ आयन्समा आउने हो. ल यहाँ चाहिँ म अब एकजनालाई के गर्छु, अनम्युट गर्छु हैन, अनि म सोध्छु है. तिम्रो बुझिरहेको छ कि छैन चिरतन, लेख त यार, मेसेजमा लेख त. हजुर बुझिरहनु भएको छ कि छैन? प्रशान्तलाई मैले अनम्युट गरे. प्रशान्त. यस सर. ल मलाई भन त, यो जुन हामीले कन्डक्टेन्स भनिरहेछौँ नि, यो कन्डक्टेन्स भन्नाले कुन कन्डक्टेन्सको बारेमा चर्चा गर्यो? यो जुन हेडिङ हामीले लेख्यौँ नि, यो हेडिङ जुन कन्डक्टेन्स भनेको कुन कन्डक्टेन्सको बारेमा भन त? मोलर अर इक्विभ्यालेन्ट कन्डक्टेन्स. यस मोलर अर इक्विभ्यालेन्टको बारेमा कुरो गरिरहेछौँ है. पहिला चाहिँ हामीले फर्स्टमा यो अर्डर हेर्दाखेरि हैन, कसको कन्डक्टेन्स बढी कसको कम हेर्दाखेरि हामीले फर्स्टमा के हेर्छौँ भन त? स्ट्रङ छ कि वीक छ भनेर. यस, त्यो इलेक्ट्रोलाइट स्ट्रङ कि वीक हो त्यो हेर्ने हो. यदि त्यो दुईटै स्ट्रङ भयो भने के गर्ने हो? दुवै स्ट्रङ भयो भने तिनीहरुको कन्सन्ट्रेसन हेर्ने. यस, कन्सन्ट्रेसनसँग के हुन्छ, डाइरेक्ट प्रोपोर्शनल कि इन्भर्स प्रोपोर्शनल? इन्भर्स प्रोपोर्शनल. भेरी गुड, इन्भर्स. यदि कन्सन्ट्रेसन पनि सेम छ भने त्यसपछि के हेर्छौ? त्यसपछि कन्सन्ट्रेसन नै छ, त्यसपछि नम्बर अफ आयन्स. यस, कसले बढी नम्बर अफ आयन्स दिइराछ. यदि नम्बर अफ आयन्स पनि सेम छ भने त्यसपछि के हेर्छौ? त्यसपछि त्यो H प्लस अथवा OH माइनस छ भने कसले दिइराछ. हजुर. यस, जसले दिइराछ त्यसमा चाहिँ मोर कन्डक्टेन्स हुन्छ. यदि H प्लस आयन OH माइनस दिने छैन, अरु छुट्टै छ भने लास्ट फ्याक्टर के हो? त्यो मोबिलिटी अथवा हाइड्रेसन. यस, हाइड्रेसन हेर्ने. सानो के अरे आयनको के हुन्छ, मोर हाइड्रेसन हुन्छ. अनि आफ्टर हाइड्रेसन के भइदिन्छ, बल्क भइदिन्छ के. सानो पानीमा ठुलो भइदिन्छ, सानो पानीमा ठुलो भइदिन्छ. सो लेस मोबिलिटी, त्यही भएर के हुन्छ, लेस कन्डक्टेन्स. मलाई भन त, Li प्लस र Na प्लसमा पानीमा हालेपछि कसको साइज ठुलो? Li प्लस. Li प्लसको साइज ठुलो भनेपछि के होला, लेस मोबाइल भयो. ठुलो साइज, बल्की साइज, लेस मोबाइल भनेपछि के होला भन, लेस कन्डक्टेन्स. ल अब हामी के गरौँ, क्वेशन्सहरुतिर. म केही 5-7 वटा क्वेशन्सहरु लिएर आएको छु है. सो सबैजनाले क्वेशन्स लेख, अनि यो कुरोलाई के गरौँ, रमाइलो गरौँ. क्वेशन्स लेख त, क्वेशन्सहरु सबैजना लेख है. मैले आज यो स्लाइड्समा छैन हैन, म क्वेशन लेख्छु नै हैन. सो म सँगसँगै तिमीहरुले पनि लेख्नु पर्यो है, सबैजना लेख. र यो यति क्वेशनबाट तिमीहरुलाई मोक्ष प्राप्ति भइहाल्छ हैन. which has maximum molar conductance. Which has given a maximum हैन, which has maximum given a molar conductance. मलाई भन त, यो कंडक्टेन्स र कंडक्टिभिटी भने एउटै कुरा हो कि फरक हो? प्रज्ञा काफलेले मलाई अनम्युट गरे. यो कंडक्टेन्स र कंडक्टिभिटी भनेको एउटै कुरा हो कि फरक कुरा?
फरक फरक हो यस भेरी गुड थाहा छ कन्डक्टेन्स भनेको जी हो कन्डक्टिभिटी भनेको के भने त कन्डक्टिभिटी भनेको कापा हो के स्पेसिफिक कन्डक्टेन्स हो के मलाई थाहा छ तर तर ध्यान सुन है मोलर कन्डक्टेन्स र मोलर कन्डक्टिभिटी भनेको एउटै कुरा है फेरि यहाँ चाहिँ नजिकिने है फेरि सुन कन्डक्टेन्स कन्डक्टिभिटी भनेको फरक फरक कुरा हो तर मोलर कन्डक्टेन्स र मोलर कन्डक्टिभिटी भनेको एउटै कुरा हो ठीक छ ल अब which has maximum molar conductance 0.0 m molar KCl B मा हैन 0.005 molar NaCl C मा हैन 0.1 molar RbCl D मा 0.001 molar CaCl which has हैन maximum molar conductance so पहिला हामी के गर्ने थाहा छ KCl भनेको स्ट्रङ इलेक्ट्रोलाइट जम्मै के भयो भने त स्ट्रङ भयो त्यसपछि सेकेन्डमा हामी के हेर्छौं थाहा छ कन्सन्ट्रेसन जसको कन्सन्ट्रेसन कम त्यो के होला भन मोर कन्डक्टिङ 0.01 0.005 0.1 and 0.001 so 0.001 भनेको सबसे कम भयो नि त हैन कन्सन्ट्रेसन कम सो मोर कन्डक्टेन्स यसको आन्सर के होला डी होला मैले भने यही क्वेशनमा हैन व्हिच हैज म्याक्सिमम मोलर कन्डक्टेन्स नभइकन व्हिच हैज मिनिमम मोलर कन्डक्टेन्स भनेको आन्सर के हुन्थ्यो व्हिच हैज मिनिमम मोलर कन्डक्टेन्स मिनिमम भनेको आन्सर के हुन्थ्यो कहाँ ए हुन्थ्यो ईश्वर तिवारी आन्सर सी हुन्थ्यो सी हुन्थ्यो नि आन्सर 0.01 m भनेर 0.1 m सी हुन्थ्यो आन्सर है मिनिमम भनेको सी हुन्थ्यो है ल सेम क्वेशन व्हिच हैज म्याक्सिमम मोलर कन्डक्टेन्स है क्वेशनको शीर्षक के हो भन त सेम क्वेशन है व्हिच हैज म्याक्सिमम मोलर कन्डक्टेन्स अब म अप्सन्सहरु डिफरेन्ट लिइराछु है अप्सन्सहरु के लिइराछु है 0.01 molar H2SO4 0.01 molar हैन HCl 0.1 molar हैन H3PO4 0.1 molar हैन HCl सो यो भनेको वीक हो यो स्ट्रङ हो यो पनि के भने स्ट्रङ हो ल भने यसको आन्सर के होला भन त सी र डी त वीक भयो हैन अब सुन हजुर आन्सर ए हो सर पर्खे केटा यहाँ कन्सन्ट्रेसन के रहेछ 0.01 यहाँ पनि के रहेछ 0.01 सो ल भन कन्सन्ट्रेसन पनि के रहेछ भन बराबर फर्स्टमा स्ट्रङ र वीक हेर्ने हो त्यसपछि हामी के हेर्ने हो कन्सन्ट्रेसन हेर्ने हो कन्सन्ट्रेसन पनि के रहेछ बराबर अब हामी के हेर्ने हो नम्बर अफ आयन्स हेर्ने हो के हेर्ने भन त नम्बर अफ आयन्स के हेर्ने भन त नम्बर अफ आयन्स पूजा बस्नेत नर्मलिटी हैन मैले के भनेको थिएँ केही पनि भनेको थिएँ यो मोलर कन्डक्टेन्समा का नर्मलिटी हेर्ने हो त नि मोलर कन्डक्टेन्समा के हेर्ने मोलारिटी हेर्ने हो नि मोलारिटी नै दिइराछ नि हेर न मोलारिटी नै दिइराछ मोलर कन्डक्टेन्स भन्छ मोलारिटी हेर्ने हैन सुन सो मलाई 0.01 कन्सन्ट्रेसन के रहेछ बराबर अब हामी के हेर्छौं नम्बर अफ आयन्स यहाँ 3टा यहाँ 2टा आन्सर के भन ए इज राइट आन्सर ल नेक्स्ट क्वेशन है थर्ड क्वेशन which has maximum specific conductance ध्यान दिसु न स्पेसिफिक कन्डक्टेन्स कन्सन्ट्रेसन सँग के हुन्छ भने डाइरेक्टली प्रोपोर्शनल हुन्छ है स्पेसिफिक कन्डक्टेन्स भनेको कन्सन्ट्रेसन सँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हामीलाई क्वेशनमा के भनिरहेछ which has maximum specific conductance 0.01 molar KCl 0.001 molar NaCl 0.05 molar RbCl 0.1 molar CaCl ल भने यसको आन्सर के होला which has a maximum specific conductance यो सब भनेको स्ट्रङ इलेक्ट्रोलाइट हो स्ट्रङ
ल हेलो हेलो बुझिरहेको छौ आयो साउन्ड आयो साउन्ड आयो ल सो ध्यान दिनु है यसको आन्सर के होला भने डी होला द आन्सर अफ दिस क्वेसन इज के भने डी नेक्स्ट क्वेसन है क्वेसन नम्बर 4 हेर which has maximum हैन which has maximum मतलब यही क्वेसनमा हैन यो 3 नम्बर क्वेसनमा हेर है which has maximum conductance मात्रै भने भए स्पेसिफिक नभने भए which has maximum conductance भने भए के बुझ्थ्यो भने त which has maximum conductance भने भए के बुझ्थ्यो भने मोलर कंडक्टेन्स बुझ्नु पर्छ के which has maximum conductance भन्दाखेरि के बुझ्नु पर्थ्यो भने त मोलर कंडक्टेन्स ल न which has maximum equivalent conductance थाहा छ इक्विभ्यालेन्ट कन्डक्टेन्स गर्दाखेरि जुन हाम्रो सल्युसन हुन्छ नि त्यसको हामी नर्मलिटी लिन्छ मोलारिटी हैन के लिने भने त नर्मलिटी लिने हो है अब हामीले अप्सन्समा के दिइराछ है अप्सन ए मा दिइराछ 0.1 मोलार AlCl3 दिइराछ बी मा दिइराछ 0.1 मोलार हैन K2SO4 दिइराछ सी मा हैन 0.1 मोलार KCl दिइराछ अनि 0.1 मोलार हैन Al2SO4 होल 3 दिइराछ अब यहाँ चाहिँ हामीलाई हैन इक्विभ्यालेन्ट कन्डक्टेन्स भनिरा ध्यान दिनु है यहाँ चाहिँ हामीले के भनिराछ भने त इक्विभ्यालेन्ट कन्डक्टेन्स यो सबै के हो स्ट्रङ इलेक्ट्रोलाइट हो दे अल आर के भन स्ट्रङ इलेक्ट्रोलाइट सो हामीले के गर्नु पर्यो सबैको नर्मलिटी निकाल्नु पर्यो AlCl3 लाई ब्रेक गरेर त Al पोजिटिभ 3 हैन अनि 3Cl माइनस भनेको AlCl3 को n फ्याक्टर कति हुन्छ 3 हुन्छ त्यसको नर्मलिटी कति हुने भयो 0.3 0.1 into 3 गर्नु पर्यो हैन यहाँ चाहिँ यसको नर्मलिटी कति हुन्छ के रे नर्मलिटी इज इक्वल टु n फ्याक्टर इन्टु मोलारिटी 0.1 into 2 भनेको 0.2 हुने भयो अनि KCl मा कति हुन्छ थाहा छ KCl को नर्मलिटी भनेको 0.1 नै हुन्छ है अनि यतितिर 0.1 मोलर भनेपछि नर्मलिटी 0.6 अब हामीले के हेर्नु पर्यो हामीलाई के थाहा छ इक्विभ्यालेन्ट कन्डक्टेन्स इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ कन्सन्ट्रेसन यहाँ र 0.3 देखिराछौ यहाँ 0.1 देखिराछौ यहाँ 0.2 देखिराछौ यहाँ 0.6 देखिरा सबसे कम कहाँ रहेछ भने सी मा सबसे कम कहाँ रहेछ सी मा ल भन रमाइलो भइराछ फटाफट भन रमाइलो भयो सिक्वेन्स याद हुनु पर्यो स्ट्रङ विक हेर्नु पर्यो त्यसपछि कन्सन्ट्रेसन हेर्नु पर्यो त्यसपछि नम्बर अफ आयन्स हेर्नु पर्यो H plus OH minus वाला हेर्नु पर्यो त्यसपछि हाइड्रेटेड साइज हेर्नु पर्यो फटाफट भन्न रमाइलो लागिरहेछ कि छैन मजा आयो कि आएन ल भन मोक्ष प्राप्ति भयो कि भएन ल भन which has maximum हैन molar conductance सुन है which has maximum molar conductance maximum के भन त molar conductance अप्सन्सहरु हेर है 0.1 मोलार हैन LiCl 0.1 मोलार हैन NaCl 0.1 मोलार हैन KCl 0.1 मोलार हैन RbCl ल भन which has maximum molar conductance पहिला हामी के हेर्ने हो स्ट्रङ हो कि वीक हो जम्मै के रहेछ भने स्ट्रङ हो है त्यसपछि हामी के हेर्छौं कन्सन्ट्रेसन हेर्छौं सबै कन्सन्ट्रेसन के रहेछ बराबर त्यसपछि हामी के हेर्छौं नम्बर अफ आयन्स पनि के रहेछ बराबर त्यसपछि हामी H+ कसैले पनि दिइरा छैन हैन त्यसपछि लास्टमा हामी के हेर्छौं थाहा छ लास्टमा हामी के हेर्ने हो भन्दाखेरि के रे हाइड्रेटेड साइज सानो आयनको पानीमा ठुलो भइदिन्छ ठुलोको पानीमा सानो भन्दा सानो हुन्छ है सो यो Rb+, Na+, Li+, K+ ल भन कसको साइज ठुलो भन कसको साइज ठुलो Li+ को साइज ठुलो
आरबी पोजिटिभ को साइज के भने सानो, सानो साइज मोर मोबाइल, मोर कन्डक्टिभिटी, आन्सर के भने डी हो। द आन्सर इज डी। मलाई लाग्छ अब तिमीलाई कन्डक्टेन्समा पुरै रमाइलो भइसक्यो होला, कन्डक्टेन्सको क्वेसन्सहरु अब तिमीहरूले चाहिँ मजाले गर्न सक्छौ जस्तो लागिरहेछ है, आई गेस त्यस्तो मलाई लागिरहेछ है। के आज त प्रशंसा हरियालले पनि आन्सर मिलायो त यार। ल अब चाहिँ हाम्रो नेक्स्ट हेडिङ के हो त थाहा छ? नेक्स्ट हेडिङ के हो? फ्याक्टर्स। धेरै क्वेसन सल्भ हुन थाल्यो। सुन यसपछि हामी के पढ्छौं? त्यो सेल पढ्छौं है, टन्नै न्युमेरिकल्सहरु गर्छौं, नर्सरी क्वेसन्सहरु गर्छौं हैन। सो मलाई लाग्छ इलेक्ट्रोकेमिस्ट्रीको तिमीहरुको 40-50% क्वेसन्सहरु अब सजिलो भइसक्यो होला। पहिला इलेक्ट्रोकेमिस्ट्री र अहिलेमा कम्पेरेटिभली चेन्ज भइसक्यो होला। पहिला र अहिलेको कम्पेरिजनमा हैन, अलिकता जस्ट factors affecting the molar conductance and equivalent conductance। n factor को एउटा क्लास लिदिन्छु म, मजाले लिदिन्छु है। n factor को क्लास म यही रिफ्रेशर सिरिजमै लिदिन्छु है। तिमीलाई इनअर्ग्यानिक पनि जसले इनअर्ग्यानिकको लेक्चर्स किनेको छ हैन, तिमीलाई जस्ट सजिलो भएको छ, पढाएछौ इनअर्ग्यानिक्सको। इनअर्ग्यानिकको म 20-25 वटा लेक्चर्स फेरि पढाउने वाला छु, त्यसमा छुटेको हल्का फल्का छुटेको कुराहरु, इम्पोर्टेन्ट कुराहरु हैन एड गर्छु है इनअर्ग्यानिकको लेक्चर्समा है, त्यो प्राइभेट ग्रुपमा है। ल सो फ्याक्टर्स अफेक्टिङ हैन मोलर कन्डक्टेन्स। है factors affecting molar conductance and equivalent conductance। फर्स्ट में लेखा इफेक्ट अफ डाइल्यूशन। इफेक्ट अफ डाइल्यूशन ध्यान दिनु है, मैले के गरे त भन्दाखेरि डाइल्युट गरे है। सो के हुन्छ होला, स्ट्रङ र विकमा दुईटैमा इफेक्ट हेरौँ है। पुष्पराज पन्तले लेखिरहेको छ बेसिक सक्दैछु। बेसिकको कतिवटा भ्यायो पुष्प? अन डाइल्युसन। सुनाइ अन डाइल्युसन द सल्युसन है। सल्युसनलाई डाइल्युट गर्दाखेरि है, अन डाइल्युसन द अनडाइल्युटिङ डाइल्युसन यार, अनडाइल्युटिङ द सल्युसन हैन, कंडक्टेंस इंक्रीजेस। अनडाइल्युटिङ द सल्युसन हैन, पाँचवटा भइसक्यो पुष्पराज पन्तले। अनडाइल्युटिङ द सल्युसन कंडक्टेंस इंक्रीजेस बिकज थाहा छ सल्युसनलाई तिमीले डाइल्युट गर्यो भने के हुन्छ भन्दाखेरि बिकज मोबिलिटी अफ आयन्स इंक्रीजेस। मोबिलिटी अफ आयन्स इंक्रीजेस। थाहा छ सल्युसनलाई डाइल्युट गर्यो भने हैन कंडक्टेंस के हुन्छ? इंक्रीज हुन्छ के, बिकज मोबिलिटी अफ आयन्स के हुन्छ? इंक्रीज हुन्छ। र एन्ड इन वीक इलेक्ट्रोलाइट, वीक इलेक्ट्रोलाइटमा के हुन्छ थाहा छ? डिग्री अफ आयनाइजेसन। डाइल्युट गर्दाखेरि डिग्री अफ आयनाइजेसन व्हिच इज अल्फा अल्सो के हुन्छ भने इन्क्रिजेस। डिग्री अफ आयनाइजेसन व्हिच इज अल्फा अल्सो के हुन्छ भने इन्क्रिजेस। सो ध्यान दिनु न, इफेक्ट अफ डाइल्युसन। स्ट्रङ इलेक्ट्रोलाइटको सल्युसनलाई के गर? डाइल्युट गर, कंडक्टेन्स के हुन्छ? इन्क्रिज हुन्छ, बिकज मोबिलिटी अफ आयन्स के हुन्छ? इन्क्रिज हुन्छ। वीक इलेक्ट्रोलाइटमा के हुन्छ भन्दाखेरि मोबिलिटी अफ आयन्स इन्क्रिज हुन्छ, त्यो सँगसँगै के हुन्छ भन्दाखेरि के अरे आयन्स पनि के हुन्छ? मोर मात्रामा के हुन्छ? ब्रेक हुन्छ के, किनभने वीक इलेक्ट्रोलाइटको त सबै आयन्स ब्रेक भएको हुँदैन नि त, स्ट्रङको त सबै आयन्स के भएको हुन्छ? ब्रेक भएको हुन्छ। तर वीकमा के भएको हुन्छ भन्दाखेरि सबै आयन्स ब्रेक नभएको कारणले डाइल्युसन गर्दाखेरि आयन्स पनि बढी ब्रेक हुने भयो, मोबिलिटी पनि बढ्ने भयो के।
सो तिमीले जब पछि ग्राफ बनाउँछौ नि, एउटा ग्राफ हुन्छ, ग्राफ बनाउँदाखेरि डाइल्युसन गर्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइट भनेको बिस्तारै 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 बढ्छ के हैन, तर विक इलेक्ट्रोलाइटलाई डाइल्युसन गर्यो भने एकदम ऱ्यापिड बढ्छ। किनभने विक इलेक्ट्रोलाइटको केसमा हामीले के देखिरहेछौँ, आइनाइजेसन पनि बढ्यो अनि मोबिलिटी अफ आइन्स पनि बढ्यो के, सो दुईटा फ्याक्टर भयो के। यसलाई म्याथमेटिकली पनि हेर्न मिल्छ र, म्याथमेटिकली यही कुरालाई हैन म्याथमेटिकली पनि हेर्न मिल्छ। मलाई भन त म्यू इक्वल टु के थियो, काप्पा इन्टु 1000 बाई के भन मोलारिटी। सो म्यू इन्भर्सली प्रोपोर्सनल टु के रहेछ भन मोलारिटी हैन। यता हेर, पाई इक्वल टु के छ भन काप्पा इन्टु 1000 बाई एन भनेको पाई इन्भर्सली प्रोपोर्सनल टु के भन नर्मालिटी। सो डाइल्युसन इन्क्रिजेस, डाइल्युसन गर्यो भने डाइल्युसन इन्क्रिजेस, कन्सन्ट्रेसन के होला डिक्रिजेस, इन्भर्स हुन्छ। सो म्यू और पाई के हुन्छ इन्क्रिजेस। सो म्याथमेटिकली पनि हेर्न मिलेला र, म्याथमेटिकली डाइल्युसन इन्क्रिजेस कन्सन्ट्रेसन डिक्रिजेस, सो म्यू और पाई के हुन्छ भने इन्क्रिजेस। मलाई भन त के अरे यो त्यो थियो हाम्रो मोलर कन्डक्टेन्स र इक्विभ्यालेन्ट कन्डक्टेन्सको बारेमा है। अब म एकजनालाई सोध्छु ल, म रिद्धिमालाई सोध्छु है, रिद्धिमा रिजाल। मलाई भन त तिमीले हैन उ गर्यो के डाइल्युसन गर्यो भने स्पेसिफिक कन्डक्टेन्स के होला? स्पेसिफिक कन्डक्टेन्स के होला? डिक्रिज। कसरी डिक्रिज? कसैलाई यसको लजिक भन्न मन लाग्यो भने हैन त्यहाँ भन्न पाउँछु है। हेर के अरे इक्विभ्यालेन्ट प्रोपोर्शनल टु कन्सन्ट्रेसन। यस, डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भने कन्सन्ट्रेसन। सुषमा बस्नेतले त्यहाँ फेसबुकमा लेखिरहेको छ रिमेन्स अनचेन्ज। एउटा म तिमीलाई लजिकली बुझाउँछु ल है। तिमीले हैन के अरे यो कुरा लजिकली बुझौँ है। 50 ml को मलाई भन व्हाट इज द डेफिनेसन अफ स्पेसिफिक कन्डक्टेन्स भन त। स्पेसिफिक कन्डक्टेन्सको डेफिनेसन के हो? व्हाट इज द डेफिनेसन अफ स्पेसिफिक? मिलन पौडेललाई मलाई अनम्युट गरे ल, मिलन पौडेल। हो त्यहाँ पुष्पराज पन्तले फेसबुकमा राइट लेखा रहेछ के, नम्बर अफ आयन्स पर युनिट भोल्युम के हुन्छ डिक्रिज हुन्छ। भेरी गुड, एक्सलेन्ट, यही आन्सर हो कि। मलाई भन यहाँ सुन है, कता गयो मिलन? हेलो यार है, एउटा मैले 50 ml को सोलुसन छ है, 50 ml को सोलुसनमा हैन 100 आयन्स, ध्यान दिनु है, 50 ml को सोलुसनमा हैन 100 आयन्स है। व्हाट इज द डेफिनेसन अफ के अरे व्हाट इज द डेफिनेसन अफ स्पेसिफिक कन्डक्टेन्स? 1 ml सोलुसन हुनु पर्यो हैन। 1 ml सोलुसनमा जुन नम्बर अफ आयन हुन्छ नि त्यो आयनले दिने कन्डक्टेन्सलाई हामी के भन्छौँ? स्पेसिफिक कन्डक्टेन्स भन्छौँ। सो मसँग 50 ml सोलुसन छ जसमा आयन कतिवटा छ भने 100। सो मलाई भन त 1 ml सोलुसनमा आयन कति होला? 1 ml सोलुसनमा आयन कति होला? 2टा आयन होला। ठीक छ। अब मैले के गरेँ, यसलाई डाइल्युट गरेँ, मैले 50 ml के गरिदिएँ, पानी मिलाइदिएँ, वाटर। अब मलाई भन्दा हाम्रो सोलुसन कति ml को भयो भने 100 ml को भयो, तर नम्बर अफ आयन त फिक्स छ नि। हामीले के गरे, वाटर मिलाएको हो नि, हामीले त इलेक्ट्रोलाइट मिलाएको होइन नि त, हामीले डाइल्युसन गरे। नम्बर अफ आयन त फिक्स्ड हो नि, 100 आयन भयो। ठीक छ, बुझिरहेछौ? मैले के गरेँ, डाइल्युट गरेँ। अब चाहिँ 100 ml मा 100 आयन भनेपछि 1 ml मा कति आयन भयो भने त 1 ml मा 1 आयन भयो। भनेपछि डाइल्युट गर्दाखेरि के भयो त भन्दाखेरि नम्बर अफ आयन्स डिक्रिज भयो के, नम्बर अफ आयन्स के भयो भने त डिक्रिज भयो। त्यही भएर तिमीले के बुझ्नु पर्यो भन्दाखेरि डाइल्युसन गर्दाखेरि हैन, डाइल्युसन गर्दाखेरि स्पेसिफिक कन्डक्टेन्स के हुन्छ? डिक्रिज हुन्छ। कन्डक्टेन्स इन्क्रिज हुन्छ, स्पेसिफिक कन्डक्टेन्स के हुन्छ? डिक्रिज हुन्छ। किनभने पर युनिट नम्बर अफ आयन्स पर युनिट भोल्युम के हुन्छ? डिक्रिज हुन्छ। म अर्को इक्जाम्पल पनि दिन्छु ल्याएर। मसँग एउटा बिकर छ है, यहाँ है 1 बिकर छ। यो बिकरको क्यापेसिटी कति हो भने 1 ml। यो बिकरको क्यापेसिटी के छ भने 1 ml। ध्यान दिनु है, मसँग एउटा बिकर छ जसको क्यापेसिटी कति रहेछ भने 1 ml। अब मैले के गरेँ भन्दाखेरि बाहिरबाट हैन अर्को बिकरबाट है मैले के गरेँ, पानी खन्याएँ। यसमा खन्याएँ भने के हुन्छ होला मलाई भन त?
तिम्रो तिम्रो चाहिँ के कुरो फिक्स यो बिकरको क्यापेसिटी फिक्स छ कि विच इज 1 ml। अब मैले बाहिरबाट पानी खन्याए भने के हुन्छ, यो यहाँ भित्र भएको जुन सल्युसन छ नि त्यो उछेटेर हल्का बाहिर जान्छ, अनि बाहिरबाट राखेको पानी के हुन्छ यहाँ हुन्छ के। यहाँबाट अलिकता सल्युसन तिमीले कसले ट्राई गराछौ नि, एउटा बिकर 1 ml को बिकर छ हैन, त्यसमा टनाटन तिमीले के गरे सल्युसन प्याक गराछौ, माथिबाट तिमीले पानी खन्यायो भने यहाँबाट उछेटेर बाहिर जान्छ अनि पानीको मात्रा यहाँ गएर बस्छ। सो के भयो भन्दाखेरि यहाँबाट उछेटेर सल्युसन बाहिर गयो भने नम्बर अफ आयन पनि त बाहिर गयो नि, नम्बर अफ आयन के भयो त बाहिर गयो भनेको अब चाहिँ नम्बर अफ आयन के भयो त भन्दाखेरि कम भयो के। डाइल्युसन गर्दाखेरि त्यो पर्टिकुलर पर युनिट भोल्युममा नम्बर अफ आयन के हुन्छ कम हुन्छ, जसको कारणले कन्डक्टेन्स पनि के हुन्छ कम हुन्छ। यसैलाई बुझ्नु पर्यो। अहिले म म्याथमेटिकली बुझ्छु भने थाहा छ हामीलाई, म्याथमेटिकली बुझ्नु पर्यो भने यो त मैले फिल गराएको, यो लजिक बुझाएको है। पहिला मसँग 1 ml थियो, मैले बाहिरबाट पानी हाले, यहाँबाट केही सल्युसन उछिटेर बाहिर गयो भने चाहिँ नम्बर अफ आयन कम भयो हैन। यसैले म्याथमेटिकली बुझ्नु पर्यो भने हामीले के थाहा छ, के डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ एम अर नर्मालिटी। र हामीले के थाहा छ, डाइल्युसन गर्दाखेरि के हुन्छ थाहा छ, कन्सन्ट्रेसन डिक्रिज हुन्छ, सो के पनि के हुन्छ डिक्रिज हुन्छ। ल भन, मलाई लाग्छ म बुझाउनमा सफल भयो कि भएन मलाई थाहा भएन है। म बुझाउनमा सफल भएको छु। ल सो अब हामी मिसन सक्सेसफुल, यो सुषमा बस्दैन को हो यार, केटा हो कि केटी त्यो पनि थाहा छैन। अझ त केटाहरू पनि केटीको नामबाट आउँछ के, किन हो थाहा छैन मलाई। केटाहरू त केटीको नाम किन, केटाहरू पनि केटीको नामबाट आउँछ यार। म पहिलादेखि भन्ने गरेको छु कि अलवेज रिस्पेक्ट योर जेन्डर भनेर के हैन। ल सो अब हामी नेक्स्ट क्लासेसबाट हैन, नेक्स्ट क्लास अब जुन हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि सुन है, हामीले के पढ्यौँ इलेक्ट्रोलाइसिस पढ्यौँ र हामीले के पढ्यौँ कन्डक्टेन्स। इलेक्ट्रोलाइसिस अरूमा कलेजको टपर हो ए ओके। सुन सो हामीले आज के पढ्यौँ भन्दाखेरि अहिलेसम्म हामीले के पढ्यौँ इलेक्ट्रोकेमिस्ट्रीमा के अरे इलेक्ट्रोलाइसिस पढ्यौँ अनि कन्डक्टेन्स पढ्यौँ। अब चाहिँ हाम्रो बाँकी छ के भन्दाखेरि डेनियल सेल, ग्याल्भेनिक सेल बाँकी छ है, ग्याल्भेनिक सेल बाँकी छ हैन। हामी बोरोन फ्यामिली पढ्ने कि नपढ्ने, बोरोन फ्यामिली खासै हाम्रो चाहिँ कोर्समा चाहिँ छैन हैन बोरोन फ्यामिली, तर मैले बोरोन फ्यामिलीको सबै इम्पोर्टेन्ट कुराहरू त्यो जेनरल उसमा मैले पढाइसकेको छु के, त्यो मैले उसमा पढाइदिएको छु नि के अरे जेनरल अर्ग्यानिक के इनअर्ग्यानिक क्लासेस जुन छ नि 11-12 वटा क्लास, त्यहाँ मैले धेरै कुरो पढाइदिएको छु। त्यही पनि म 2 घण्टा क्लास लिन्छु बोरोन फ्यामिलीको। 2 देखि अलिक एक्जाम कहाँ भइरहेछ त नि, 2 देखि 3 घण्टा क्लासेस म लिएर अनि त्यो ठ्याक्क सिरियली बनाएर राखिदिन्छु लेक्चर्सहरू। सो हाम्रो त्यो फेसबुक ग्रुप जुन छ नि राजेश फेज 1, राजेश फेज 2, राजेश इनअर्ग्यानिक भनेको एकदम पपुलर हुन्छ कि, एकदम पपुलर बनाउन खोजिरहेको छु कि, सिस्टमेटिक एकदम पपुलर क्वाडहरू सबै र स्टुडेन्टलाई धेरै सजिलो पनि बनाइदिइरहेको छु हैन। त्यो कोर्स लिनलाई मलाई लाग्छ मैले धेरै नै सजिलो बनाएको जस्तो मलाई फिल हुन्छ है। होप तिमीहरूले पनि त्यस्तो फिल गरे होला स्टुडेन्टहरूलाई हैन। मैले जुन लेक्चर्सहरू जुन छ नि जुन प्रोभाइड गरेको छु त्यो भनेको धेरै नै सजिलो बनाएको छु जस्तो मलाई फिल हुन्छ कि। अब इलेक्ट्रोकेमिस्ट्रीमा कति पुष्प, अब इलेक्ट्रोकेमिस्ट्रीमा 3 देखि 4 वटा लेक्चर बाँकी छ। अब त्यो सेल पढ्ने हो, सेल पुरा क्रिस्टल क्लियर दिमागमा छापिदिन्छु के। फुल केमिस्ट्रीको कति, फुल केमिस्ट्रीको 1500 मात्रै हो, फुल अर्ग्यानिक इनअर्ग्यानिक, अनि त्यसमा म टन्नै क्वाडहरू पनि लिनेवाला छु के, टन्न क्वाडहरू पनि सब त्यसमा इन्क्लुड हुन्छ के। इलेक्ट्रोकेमिस्ट्रीको अब हामी सेल पढ्न बाँकी छ, 3 देखि 4 वटा लेक्चर हुन्छ, त्यसो यो सकिहाल्छ। अनि थर्मोडाइनामिक्स भन्ने च्याप्टर हामी यहाँ पढ्दैनौँ है, त्यो उता हामी ग्रुपमा पढ्छौँ है, फेज 2 मा पढ्छौँ है। थर्मोडाइनामिक्स हामी फेज 2 मा पढ्छौँ। नर्स इक्वेसनको हामी खासै पढ्नमा हल्का बेसिक कुरो मात्र भन्छु सुषमा बस्नेत, नर्स इक्वेसनको बारेमा हल्का मात्र भन्छु कि त्यो खासै डिटेलमा पढ्नु पर्दैन के।
वेटिङ फर थर्मोडाइनामिक्स भनेको 14 घण्टा लाग्छ, 14 वटा क्लास हुन्छ, 14 क्लास, 13 देखि 14 क्लास। कुनै पनि बुक हैन, कुनै पनि बुकबाट क्वेशन प्र्याक्टिस गर्नु पर्दैन, हामी क्लासमै प्र्याक्टिस गर्छौँ। ल, होप यु पिपल आर इन्जोइङ इलेक्ट्रोकेमिस्ट्री क्लासेस। आजलाई यति गरौँ, सबैलाई बाई बाई, सी यु इन द नेक्स्ट क्लास। सुन, अब अर्को क्लास है, यो 2 दिन चाहिँ क्लास हुँदैन है, फ्राइडे र स्याटरडे क्लास हुँदैन हैन, फ्राइडे स्याटरडे क्लास हुँदैन, म बाहिर जाँदैछु भ्याक्सिन ल्याउन हैन। सो यो 2 दिन चाहिँ क्लास हुँदैन है। मोल कन्सेप्टको क्वाड गराउनु होला भनेर लेखिरहेछ। मोल कन्सेप्टको हैन, तिमीहरूलाई म 3-4 वटा क्लास छुट्टै क्लासै लिनेवाला छु, खालि क्वेसनको। मोल कन्सेप्टको 3-4 वटा हैन, छुट्टै क्लास लिनेवाला छु। र यो आज एउटा मुभी भन्ने रिलिज भएको छ है, सलमान खानको, त्यो कसरी हेर्न पाइन्छ मलाई टेस्ट गर्नु है, जसलाई आइडिया छ उसले मलाई भन्नु है। ल, सबैलाई बाई बाई। बाई सर। यसपछि हामी पढ्छौँ थर्मोडाइनामिक्स, त्यहाँ पनि खुब रमाइलो गर्छौँ है हामी थर्मोडाइनामिक्स।